सबै सेट चेन्ज गर्नुपर्छ अरे त्यसको लागि 6000 लाग्छ अरे 6000 भन्दा चाहिँ मैले बेटर चाहिँ किन्नु नै लाग्यो पुरानोलाई चाहिँ अब तान्ने हो त्यहाँदेखिको चाहिँ यो 2023 चाहिँ हाम्रो चाहिँ खालि यो इलेक्ट्रोनिकको सामानको मात्रै भइरहेछ वेलकम ब्याक टु माई च्यानल आज चाहिँ म बिहानै रेडी भइहालेँ किन भन्दाखेरि चाहिँ अब हामी चाहिँ जाँदैछ फ्रिज किन्नु फ्रिज चाहिँ के भएको छ भन्दाखेरि ओटिटी चाहिँ यो कर्ड लाग्छ सेट अनि दादा पनि जुत्ताहरू लाउँदैछ त्यहाँदेखि टक्कै दादा पनि रेडी हुँदैछ फ्रिज चाहिँ मैले आफै बिगारेको गाइस बाइ द वे यो चाहिँ मेरो बदमासीले गर्दा अस्ति हिजो आएको थियो बनाउनु यो चाहिँ मैले आइस पुरा हुँदाखेरि चाहिँ यहाँनिर सिस्टम थियो बिलाउने तर मैले चाहिँ आइस पनि चाहिएको थिएर चाहिँ मैले आफै फुटाउँदाखेरि चाहिँ यो दुलो भयो अन्त वेल्डिङ पनि गर्ने ट्राई गरेँ तर हुँदैन अरे हुन्छ अरे सबै सेट चेन्ज गर्नुपर्छ अरे त्यसको लागि 6000 लाग्छ अरे 6000 भन्दा चाहिँ मैले बेटर चाहिँ किन्नु नै लाग्यो यो चाहिँ हामीले दादाको आर्मी क्यान्टिनबाट लिएको यो गान्तोकबाट पहिला किनेको यो प्यानासोनिकको तर यो चाहिँ यस्तो खास हुँदैन रहेछ चल्थ्यो होला नि है चल्नु त यस्तो पनि हुन्थ्यो यो दैलो ठिकै अब किन्नै पर्ने थियो अनि हामी चाहिँ फ्रिज हेर्न जाँदैछौँ अब हेरौँ कस्तो खालको हुन्छ मैले चाहिँ डबल डोर खालको मन परिरहेछ दिन चाहिँ यस्तो छ आजको दिन चाहिँ दामी छ दिन चाहिँ हो फेरि यहाँ भ्याली प्लसमा आएको छु नाम्चीको यो यहाँ चाहिँ किन आएको भने चाहिँ आज चाहिँ म चाहिँ फ्रिज किन्नु गइरहेको छु फ्रिज चाहिँ हाम्रो बिग्रियो मैले बिगारेको अन्त त्यही भएर चाहिँ म फ्रिज हेर्नु आएको छु आज छुट्टी पनि हो सो यो चाहिँ कहाँ हो भन्दा म्याक्स एन्टरप्राइज यो चाहिँ भ्याली प्लस यो चाहिँ ब्रान्च यसको गान्तोकमा पनि छ सो चाहिँ यहाँ चाहिँ अस्ति चाहिँ हामीले लास्ट टाइम चाहिँ मैले यो वासिङ मेसिन त्यहाँदेखिको यो हुफर यो फिलिप्सको त्यहाँदेखिको एलजीको टिभी लगेको थियो अप्रोक्स 150 को लगेको थियो अनि मैले चाहिँ डबल यस्तो ड्राजवाला मन परेको थियो त्यो चाहिँ छैन रहेछ र अहिले चाहिँ मलाई अब चाहिहालेकोले गर्दाखेरि चाहिँ मैले चाहिँ सबै चेक गर्दैछु अनि मलाई चाहिँ फाइनली चेक गर्दा चाहिँ यो डिजिटल यो स्यामसङको मन पर्यो हो डबल डोर हाम्रो चाहिँ सामान पनि पुरा हुन्छ र चाहिँ ठुलै लाने सोचेको सो ठुलै यो मैले मन पराएको छु अनि यसको चाहिँ प्राइस चाहिँ कति पो छ हौ 40000 कति छ अनि अलिकति मिल्छ अरे डिस्काउन्टहरू गरेर यस्तो छ अब यो चाहिँ दाइले बोकेर लान्छ अनि गिफ्ट पनि मलाई दिनेवाला छ के पो दिन्छु भन्दै थियो बहिनीले पहिला दियो र मलाई बिर्सेछु भयो यो 2023 चाहिँ हाम्रो चाहिँ खालि यो इलेक्ट्रोनिकको सामानको मात्रै भइरहेछ लास्ट टाइम पनि हामीले लगेको पुरा हो अन्त के को ए हिजो मात्रै आएको तान्नु नि फ्रिज चाहिँ अब यो खै खोलिदेऊ त यही हो नि यही हो प्राइस त 40 थिएका थिए तल यहाँ त कम्ती छ त कुच्चेको पनि छ त यहाँ त अलिकति यो पुरानोलाई चाहिँ अब तान्ने हो त्यहाँदेखिको चाहिँ यो स्ट्यान्ड निकाल्नु स्ट्यान्ड निकाल यो को राज भन्नु चाहिँ को राज भन्छ चाहिँ घरमा अन्त है बिग्रिएर अन्त यहाँ ठोकिन्छ यहाँ अब यसलाई चाहिँ यहाँ राख्ने अब त्यो चाल्नुपर्छ उठ्छ अर्छ त्यस्तो स्ट्यान्ड नै हो प्लग निकाल्नु नि अहिले यो त हुँदैन अब भोलि आउँछ अरे मान्छे ठक्कै बिस्तारै हाली मात्रै राखिदिनु नि भोलि मात्रै ओपनिङ त्यसको अट्छ हौ ला हौ माछा झन्डै मारि पठायो दादा पनि ड्युटी जानु रेडी भइरहेछ बास भइगयो त अन्त तिम्रो त खोल्नु सक्दैन तिमीले त